नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई जानकारी दिन गइरहेको छु तपाईहरु कसरी आफ्नो युट्युब च्यानललाई ह्याकरबाट कसरी बचाउने, ह्याक हुनबाट कसरी बचाउने। युट्युब च्यानल मात्र नभनौं, तपाईले फेसबुकमा पनि यो कुरा गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि गर्न सक्नुहुन्छ, जीमेल आईडीमा पनि गर्न सक्नुहुन्छ। जीमेल आईडी र युट्युब भनेको एउटै कुरा, जीमेल आईडीबाटै खुलेको हुन्छ। सो यो भिडियोमा म तपाईलाई एउटा गुगलको एप्लिकेशनको बारेमा बताउन गइरहेको छु, गुगल अथेन्टिकेसन एप। यो एपको मद्दतबाट साथीहरु तपाईले डिफरेंट टाइपको सोशल मिडियाहरुलाई आफ्नो ह्यान्डलहरुलाई सिक्योर बनाउन सक्नुहुन्छ। तपाईको त्यो अकाउन्ट, तपाईको त्यो युट्युब च्यानल तपाई बाहेक अरु कसैले खोल्न सक्दैन। खोल्नका लागि तपाई त्यनिर उभिनु पर्यो। तपाईसँग तपाईको मोबाइलमा त्यो एप छ भने जबसम्म त्यसले कोड त्यसमा राख्दैन तबसम्म त्यो अकाउन्टै खुल्दैन। सो एकदमै सिक्योर छ, तपाईहरुले राख्नु होला। मैले पनि युज गर्ने गरेको छु। नर्मली हामीले टु स्टेप भेरिफिकेसनलाई इनेबल गरेर राख्छौं, जुन हाम्रो मोबाइल फोनमा एउटा एसएमएस बाट चल्छ। अब के हुन्छ भने कुनै त्यस्तै टाउमा फस्यो भने त्यनिर हाम्रो मेसेजै आउँदैन, हाम्रो च्यानलै खुल्दैन। अब यस्तो अवस्थामा तपाईसँग यो एप छ भने यो एपमा तपाईहरुले यो सब कुरा गर्न सक्नुहुन्छ। सो आउनुस्, म तपाईलाई यहाँनिर सिकाउँछु यसलाई कसरी प्रयोग गर्ने। यो भिडियो हेरिसकेपछि तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन, तपाईको युट्युब च्यानल तपाई बाहेक अरु कसैले युज गर्न सक्दैन। आउनुस आजको यस भिडियोलाई सुरु गरौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा। अब यहाँनिर साथीहरु तपाईँहरू के गर्नुहोस् भने आफ्नो जिमेल आइडी ओपन गरौँ, जुन जिमेल आइडीबाट तपाईँको युट्युब च्यानल बनेको छ। यदि तपाईँको जिमेल आइडी सुरक्षित भयो भने तपाईँको युट्युब च्यानल आफै सुरक्षित भइहाल्छ। मेन हामीलाई आफ्नो जिमेल आइडीलाई सिक्योर पार्नुपर्छ है। सो हामीहरू यो कुरा हाम्रो आफ्नो युट्युब च्यानलको जिमेल आइडीमा गर्छौँ। फेसबुकमा कसरी गर्ने अन्तिममा भन्छु है। सो यहाँनिर मैले एउटा जिमेल आइडी खोलेर राखेको छु। तपाईँहरू कुनामा लोगोमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले एउटा म्यानेज योर एकाउन्ट भन्ने अप्सन पाउँछ, म्यानेज योर गुगल एकाउन्ट भन्ने। यो अप्सनमा आउनुहोला, कुनामा तपाईँले सेक्युरिटीको अप्सन पाउनुहुन्छ, सेक्युरिटीको अप्सनमा आउनुहोला है। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, टु स्टेप भेरिफिकेसन है। यो तपाईँकोमा अफ होला, यदि अफ छ भने यसमा क्लिक गरेर तपाईँहरूले यसलाई अन गर्नुहोस् है। र यसले साथीहरू तपाईँको पासवर्ड माग्छ फेरि पनि भेरिफिकेसनको लागि, फेरि पनि आफ्नो पासवर्ड दिनुहोस् र यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर मेरो यो फेरि पनि यो खुलिरहेछ। अब साथीहरू यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो यो खुलिसकेको छ है। अब यसमा साथीहरू तपाईँहरूले के गर्नुपर्छ भने, जस्तै यहाँनिर डिफ्रेन्ट टाइपको अप्सनहरू पाउनुहुन्छ। यसमा तपाईँले एउटा अर्को अप्सन पनि पाउनुहुन्छ है, टु स्टेप भेरिफिकेसनको, जुन नम्बर हालेर गर्नुपर्छ। त्यो गर्न चाहनुहुन्छ भने त्यो पनि यहाँनिर गर्न सक्नुहुन्छ है। म चाहिँ त्यो गर्न चाहदिनँ। हामीलाई यहाँनिर सेटअप गर्नु छ अथेन्टिकेसन एप है, जुन एपको बारेमा मैले तपाईँलाई भने। अब साथीहरू सर्वप्रथम तपाईँ के गर्नुहोस् भने आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर खोल्नुहोस् र गुगल प्ले स्टोरमा गएर सर्च गर्नुहोस् गुगल अथेन्टिकेटर। तपाईँले एउटा एप्लिकेसन पाउनुहुन्छ, यो एप्लिकेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरिहाल्नुहोस् है। अब साथीहरू यहाँनिर मेरो मोबाइलमा यो एप अलरेडी डाउनलोड मैले गरिसकेको छु र मेरो डेस्कटपमा मैले यो खोलेको पनि छु है। अब यसलाई तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है, कुनै कन्फ्युजन नराख्नु होला, मोबाइलबाट पनि मजाले हुन्छ। अब जस्ट यहाँनिर तपाईँहरू सेटअपमा क्लिक गर्नुहोस्। अब तपाईँसँग सोध्छ तपाईँसँग कुन मोबाइल छ, एन्ड्रोइड छ कि आइफोन छ। मसँग एन्ड्रोइड छ, मैले एन्ड्रोइडमा क्लिक गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा क्युआर कोड दिन्छ है। अब क्युआर कोड साथीहरू तपाईँलाई यहाँनिर स्क्यान गर्नुपर्छ अथेन्टिकेसन एपमा। मैले अथेन्टिकेसन एपलाई यहाँनिर ओपन गरेको छु है। अब साथीहरू तपाईँले यहाँनिर के गर्नु होला, जस्ट यहाँनिर गेट स्टार्टमा क्लिक गरिदिनु होला है। अब यहाँनिर हेर्न सक्नुहुन्छ स्क्यान र इन्टर कोड भनेको छ। म यहाँनिर के गर्छु भने मलाई क्युआर कोड स्क्यान गर्नु छ, सो म यहाँनिर स्क्यानमा क्लिक गर्छु। अब तपाईँको क्यामेरा ओपन भइहाल्छ र फर्स्ट टाइम हो भने केही पर्मिसन माग्छ, अलाउ गरिदिनुहोला है। अब यहाँनिर तपाईँहरू स्क्यान गर्नुहोला। अब स्क्यान गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँहरूकोमा एउटा कोड आउँछ है। अब यो कोडलाई हामीलाई आफ्नो ब्राउजरमा इन्टर गर्नुपर्छ। अब सो ब्राउजरमा साथीहरू तपाईँहरू नेक्स्टमा क्लिक गर्नुलाई, यो ब्राउजरमा यहाँनिर नेक्स्ट छ, यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर कोड हाल्न भनेको छ, कुन कोड हाल्ने, यहाँनिर जुन कोड आएको छ त्यो कोड यहाँनिर राख्ने। अब यो कोड प्रत्येक मिनट चेन्ज भइरहेको हुन्छ है। म कोड राखिदिन्छु 429 अनि त्यसपछि छ 481। त्यसपछि यहाँनिर तपाईँहरू ल्यापटपमा भेरिफाईमा क्लिक गर्नुलाई, कम्प्युटरमा। सो मैले भेरिफाईमा क्लिक गरेँ, यहाँनिर डन भइसकेको छ। त्यसपछि यहाँनिर तपाईँहरू ओके डनमा क्लिक गरिदिनु। अब यो साथीहरू तपाईँको सेटअप भइसकेको छ है। अब मोबाइलमा साथीहरू तपाईँहरूले एड अकाउन्टमा क्लिक गरिदिनु भयो भने यो तपाईँकोमा एड भइहाल्छ है। अब साथीहरू कसैले तपाईँको आइडीलाई लगइन गर्न खोज्यो भने यहाँनिर जबसम्म अथेन्टिकेसनको यो कोड जाँदैन तबसम्म उसले खोल्न सक्दैन। र यो कोड साथीहरू प्रत्येक मिनट चेन्ज भइरहेको हुन्छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको काउन्टडाउन चलिरहेको छ। यो काउन्टडाउन सकिएपछि नयाँ कोड आइहाल्छ है। अब साथीहरू तपाईँसँग त एउटै मोबाइल छ, अब एउटै मोबाइलमा कसरी गर्ने है, एउटै मोबाइलमा सेटअप गर्नु छ भने त्यो कसरी गर्ने, यो गर्नलाई पनि म तपाईँलाई सिकाइदिन्छु। फेरि पनि तपाईँले यो सेटअपमा क्लिक गर्नुहोला, फेरि यहाँनिर नेक्स्ट गर्नुहोला है। म तपाईँलाई अर्को तरिका सिकाउँदैछु, यदि तपाईँसँग एउटै डिभाइस छ भने। मसँग
त अलरेडी दुईटा छ सो मैले तपाईलाई गरेर देखाए अब यही कोडको तल तपाईले एउटा अप्सन पाउनुहुन्छ है आई कान्ट स्क्यान भन्ने है सरी यो अप्सन मेक चोट यसरी टच गर्नुलाई अब यहाँ नि त तपाईले एउटा की दिन्छ है यो कीलाई साथीहरु यहाँ नि हेर्न सक्नु यो जुन की छ यसलाई तपाईले यो मोबाइलमा एड गर्नुपर्छ एड गर्नको लागि यहाँ नि एड को अप्सन हुन्छ एड को अप्सनमा क्लिक गर्दिनु भयो भने यहाँ नि फेरि पनि दुईटा अप्सन खुल्छ स्क्यान अर इन्टर की यदि हामीलाई त यो की एड गर्नु छ अब साथीहरु तपाई यो इन्टर की मा क्लिक गर्दिनुलाई अब यहाँ नि तपाईले आफ्नो नाम दिहालनुस् के नाम छ जुन आईडी को त्यो दिहालनुस् त्यसपछि यहाँ नि तपाईले यो की दिनुस् यो की यदि तपाईसँग एउटा डिभाइस छ भने यो की लाई यहाँ नि राखेर एड गर्दिनु भयो भने तपाईकोमा एड भइहाल्छ जुन प्रोसेस मैले तपाईलाई भने एकचोटी भेरिफाई गर्न भन्छ एकचोटी फेरि पनि त्यो कोडहरु दिनु होला त्यसमा त्यसपछि भेरिफाई भइहाल्छ है अब साथीहरु यति गरिहालनु भयो भने तपाईको गुगल अकाउन्ट तपाईको युट्युब च्यानल तपाई बाहेक अरु कसैले पनि खोल्न सक्दैन है यो कसैले पनि खोल्न सक्दैन यो खोल्नको लागि तपाई त्यसको सामु हुनु पर्यो तपाईको मोबाइल हुनु पर्यो अनि मात्र तपाईले आफ्नो मोबाइलको कोड त्यसमा दिनु हुन्छ अनि मात्र त्यसको ल्यापटपमा खुल्छ अब यसलाई फेसबुकमा कसरी गर्ने यसको बारेमा अलरेडी एउटा भिडियो बनाइसकेको छु स्क्रिनमा चलिरा छ यो भिडियो गएर चेक आउट गर्नु होला है एकदमै डिटेलमा छ र यो भिडियोमा के कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस् र केही टिप्स एन्ड ट्रिक्स म तपाईलाई शेयर गर्दिन्छु युट्युब च्यानल ह्याक हुनबाट बचाउनको लागि आफ्नो युट्युब च्यानलको पासवर्ड कसैलाई पनि शेयर नगर्नुस् र कुनै पनि जेपीटी लिंकहरु तपाईलाई यदि कुनै इमेल आइरा छ भने त्यसमा लिंकहरु छ अथवा कुनै भिडियो छ कुनै जिप फाइलहरु छ भने तिनीहरुलाई डाउनलोड नगर्नुस् त्यो सबै ह्याकरले यदि बनाएर पठाएको छ भने त्यसमा सबै की लगहरु हुन्छ है तपाईले के टाइप गर्नुहुन्छ त्यो त्यसलाई सबै थाहा भइहाल्छ सो त्यहाँबाट पनि ह्याक भइहाल्छ आफ्नो जीमेल आईडी कसैलाई शेयरै नगर्नुस् तपाईको यदि युट्युब च्यानलको जीमेल आईडी छ त्यो कसैलाई शेयर नगर्नुस् आफै सँगै राख्नुस् एकदमै सिक्योर भएर बस्नुस् मोबाइलमा युज गर्नुहुन्छ भने मोबाइलमै युज गर्नुस् अरु ड्राइभमा युज नगर्नुस् र अब यसलाई तपाईहरुले चेक गर्न चाहनुहुन्छ भने कुनै ल्यापटप अथवा कुनै डिभाइसमा लगइन गर्नुस् त्यहाँ नि तपाईसँग अथेन्टिकेसन कोड मान्छ है अब कोड दिनु भयो भने खुल्छ दिनु भएन भने खुल्दैन र कोड प्रत्येक मिनेट चेन्ज भइरा हुन्छ सो सिक्योर हुन्छ कुनै टेन्सन लिनु पर्दैन सो गुड नाइट